शेरबहादुर देउवाको नोकर बन्न जाने को हो त? नोकर बन्न गएको त माधव नेपाल होइन। माधव नेपाल चाहिँ वामदेव भन्दा पनि तल्लो स्तरको निकृष्ट असैद्धान्तिक अराजनीतिक क्रियाकलाप गरेर आगोको झिल्को होइन, आगोको झिल्कोमा एक लोटा पानी पनि पर्याप्त छ उहाँहरूलाई निभाइदिन। नमस्कार दर्शकबिन, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकबिन, आज हाम्रो कार्यक्रम हुनुहुन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार तथा नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापा। आज उहाँसँग हामी नेकपा एमाले फुट भइसके पछाडि नेकपा एमाले कस्तो कार्यनीति कार्ययोजना बनाएको छ। मूलतः नेपालमा पार्टीहरू फुटफुटको घटना नौलो होइन। विगत लामो समयदेखि नेपालमा राजनैतिक दलहरू फुट्ने घटना चलिरहेको छ। अहिले पनि नेकपा एमाले फुटेपछि नेकपा एकीकृत समाजवादी पार्टी बनेको छ। यो सँगै अब नेकपा एमाले भावी योजना, रणनीति, कार्यक्रम कसरी तयार पार्छ, यी विषयमा कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रम। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। पार्टी त फुट्यो। पार्टी मिडियामा मूलतः सञ्चार माध्यममा जुन हल्लाका साथ फुटेको भनिँदैछ नि, हाम्रो समग्र इतिहासमा भन्नुहुन्छ भने सानो टुक्रा चोइटिएको, यो कुनै फुट होइन। यसमा सङ्ख्यामा, जनाधारमा, कार्यकर्ताको ब्याकिङमा हेर्नुभयो भने अशोक राई र राजेन्द्र श्रेष्ठको नेतृत्वमा 69 सालमा एमालेमा जुन समस्या आएको थियो नि, जुन विभाजन भएको थियो नि, जति मान्छेले पार्टी छाडेका थिए, जुन असर परेको थियो नि, त्यसको आधा पनि असर होइन। यो पार्टी फुट्यो भन्नुहुन्छ कि फुटाइयो भन्नुहुन्छ? यो दुवै हो, फुटेको पनि हो, फुटाइएको पनि हो। आफ्नो मतिले मात्रै उहाँहरू पार्टी छोडेर हिँड्नुभएको होइन, मती अरूको पनि हो, योजना अरूको हो, फन्डिङ अरूको हो। हरियो घाँसहरूले देखाएका हुन्, उहाँहरू म्या गर्दै पछि लाग्नुभएको। बाहिरी मान्छेहरूले चाहिँ एमाले फुट्यो, अहिले गम्भीर चोट लाग्यो, त्यो घाउ एकदम त्यहाँबाट फेरि क्यान्सरै हुने हो कि भन्ने शङ्का छ एकपट्टि, अर्कोपट्टि खाटा बस्दैछ भन्ने पनि छ। तपाईँहरूलाई के क्यान्सरै हुने समस्या छ कि अब यो खाटा बस्दैछ? हिमालजी, म अलिकति एमालेको मौलिकता, ट्रेन्ड, प्रवृत्ति म भन्छु। एमाले चाहिँ देशभरि जुन खालको विभाजन थियो कम्युनिस्ट आन्दोलनमा, त्यसको भिन्न धार, खास गरी तेस्रो महाधिवेशनपछि पार्टीमा जुन केन्द्रविहीनता, फुटफुटको श्रृङ्खला सुरु भएको थियो, झापा आन्दोलनले त्यसलाई चाहिँ अन्त्य गरेर देशभरिका कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकजुट हुन आह्वान गरेर देशव्यापी बलियो कम्युनिस्ट पार्टी, कम्युनिस्ट केन्द्र बनाउने अभियान अन्तर्गत कोअर्डिनेसन केन्द्र हुँदै यसको विकास भएको थियो। अर्थात् यसले विभाजनका विरुद्ध एकताको शङ्खघोष गरेर यो आन्दोलन अगाडि बढेको थियो। तर यहाँ पनि तपाईँले हेर्नुभयो भने एक समय पार्टी केन्द्रमै रहेका डिबी सिंहहरूले छोडेर हिँडेका थिए। अर्को समय एकराज पाण्डे, केशरमणि पोखरेल सहितका पूर्व मार्क्सवादीहरूले एमाले एकीकरणको बेला त्यसप्रति असन्तुष्टि जनाएर पार्टी छोडेर हिँडेका थिए। मैले दुईटा श्रृङ्खला भने है। तेस्रो, वामदेव गौतमको नेतृत्वमा 40% भन्दा बढी सांसदहरूबाट पार्टी फुटाइएको थियो 54 सालमा। केन्द्रीय कमिटीको हाराहारी सङ्ख्या तत्कालीन केन्द्रीय कमिटीको लिएर उहाँ फुट्नु भएको थियो। महाकालीमा राष्ट्रघात भयो भन्दै राष्ट्रवादको नक्कली दुन्दुभी बजाउनु भएको थियो। तपाईँले त्यसपछि वामदेव गौतमको नेतृत्वमा के हाल भयो भन्ने देख्नु भएको छ। 69 सालमा अशोक राई, राजेन्द्र श्रेष्ठहरूले पहिचानको राजनीतिको बाँसुरी बजाउँदै एमालेलाई चाहिँ पहिचान विरोधी, सङ्घीयता विरोधी अनेक आरोप लगाउँदै चाहिँ फुट्नु भएको थियो। आज उहाँहरू चाहिँ कुन घाटका पानी खाँदै कहाँ पुग्नु भएको छ तपाईँले देख्नु भएको छ।
माधव नेपाल त्यही सिलसिलाको भनेको मतलब पछिल्लो उहाँहरूको हालत प्रहरी हो। पनि त्यस्तै हुन्छ र हिजोको म वामदेवको जस्तो र अशोक म राईहरूको आज जस्तो बनाउनु भन्दैछु भयो। यो हाम्रो एमाले धारको मात्रै कुरा गर्ने, म समग्र हिस्ट्रीको कुरा गर्छु। 2007 साल यता जति पनि पार्टी मातृ पार्टीबाट फुटेर बनेका टुक्रा पार्टी बनेका छन्, चाहे त्यो बिपीसँग फुटेका मातृकाको हालत होस्, उनका दाजुले फुटाएको र बनाएको राष्ट्रिय प्रजा पार्टी होस्, चाहे भाइ गिरिजाप्रसाद कोइरालाबाट फुटेर बनेको शेरबहादुर देउवाको पार्टी होस्, चाहे जुनसुकै पार्टी हुन्, चाहे प्रचण्डबाट फुटेर बनेका दर्जन बढी माओवादी टुक्राहरू हुन्, वा एमालेबाट फुटेर बनेका हुन्, वा नेपाली कङ्ग्रेसबाट, कुनै पनि पार्टीले आफ्नो विभाजनको, कुनै पनि समूहले आफ्नो विभाजनको औचित्य पुरा गरेका छैनन्, तिनले गरी खाएका छैनन्, ती आफै सर्वनाश भएका छन्। नेपाल माधव नेपाल खेमाका नेताहरू यहाँ के भन्नुभयो भने पार्टी कसरी चलाउनुपर्छ, पार्टीलाई कसरी मजबुत र लोकतान्त्रिक बनाउनुपर्छ भनेर हामी उहाँहरूलाई सिकाउँछौँ पाठ भनेर उहाँहरू भन्दै हुनुहुन्छ। त्यो त आत्मरतिमा रमाउन पाइयो। माधव नेपालले पार्टी कसरी चलाउने देखेको होइन र 64 सालमा 240बाट 33 सिटमा एमालेलाई 33 सिटमा झारेर तेस्रो पार्टी बनाएर उहाँले चाहिँ आफै राजीनामा दिएर सुइकुच्चा ठोकेको होइन, कसलाई सोधेर राजीनामा गर्नुभएको थियो? तथाकथित नैतिकताको चाहिँ दुहाई दिँदै उहाँ राजीनामा दिएर पार्टी नेतृत्वबाट भाग्नुभएको होइन। 64 साल चैत 28 गतेको निर्वाचनपछि उहाँले बिर्सिनुभयो होइन? हेर्नुहोस् क्या, उहाँले कस्तो पार्टी चलाउनु भएको थियो। उहाँको पार्टीलाई आज उहाँ पुरै ग्लोरिफाई गर्ने, तर उहाँले त पार्टी चलाउन नसकेपछि राजीनामा दिनुभयो एउटा नैतिकताको आधारमा, तर केपी शर्मा ओलीले त्यो पनि दिनु भएन भन्ने छ नि उहाँहरूको त। अनि केपी शर्मा ओलीले त किन राजीनामा गर्नुपर्ने? एमाले तेस्रो पार्टी भएको र उहाँले त दोस्रो पार्टी बुझ्नुभएको, दोस्रो हैसियतको पार्टीलाई पहिलो पार्टी बनाउनु भयो, 2/3 हाराहारीको जनमत हासिल गर्नुभयो, एकल सरकार चाहिँ चलाउनु भयो, 3 वर्ष 5 महिना लामो सरकार चलाउनु भयो। 46 पछि गिरिजाप्रसाद कोइरालाले केही महिना बढी चलाउनु भयो होला, नत्र उहाँ नै हो सबभन्दा बढी चाहिँ त्यो खालको घेराबन्दी, असहयोग, दुष्टतापूर्ण प्रहार त्यसका बावजुद चाहिँ केपी ओलीले नै गर्नुभयो। तर 5 वर्षको म्यान्डेट त पुरा गर्न सक्नु भएन भन्ने त एउटा त्यो त उहाँहरू चाहिँ कहाँ कहाँ पुग्नुभयो हेर्नुभयो न, हेर्नुभयो नि। फेयर प्ले गरेर यो भएको र 5 वर्ष पुग्न नदिनका निम्ति शेरबहादुर देउवाको नोकर बन्न जाने को हो त? नोकर बन्न गएको त माधव नेपाल होइन, उहाँको नेतृत्वको मण्डली होइन। त्यही मण्डली आज आफ्नो पार्टीको अध्यक्षलाई बर्खास्त गर्न, अपदस्थ गर्न, सत्ताच्युत गर्न, के गर्न बाँकी राख्नु? अनि यो छँदा खाँदाको यत्रो पार्टी नेकपा एमाले फुटाउने काम चाहिँ कसले गरेको त? त्यो त आज चाहिँ महान काम गऱ्यौँ भन्दै शेरबहादुरको बैशाखी बनेर खासमा नोकर बनेका मानिसहरूलाई सोध्ने हो हिमालजी। तिनीहरू हुन् नि फुटेर हिँड्नेहरू त। तपाईँहरूले पनि फुटाउनको लागि चाहिँ हामीले त किन फुटाउनु भूमिका खेल्नुभयो भन्ने छ होइन? उहाँहरूलाई पार्टीमा बस्नका निम्ति जथाभावी गरेर पार्टीमा बस्न मिल्दैन भन्ने म पनि हुँ। अनुशासन मान्नुपर्छ, नीति मान्नुपर्छ, नेतृत्व मान्नुपर्छ, म्यान्डेट मान्नुपर्छ, संस्थागत प्रक्रियाबाट चल्नुपर्छ। यो पार्टीमा बसेर अरू पार्टीको सेवा गर्न पाइँदैन। तर कतिपय बाहिरी मान्छेहरूले के पनि भन्दा रहेछन् भने सूर्य थापाको त्यो तिखो र एकदम क्षुद्र वचनले गर्दा नेकपा पनि फुट्यो, एमाले पनि फुट्यो भनेर कतिपय मान्छेले भन्दा रहेछन्। तपाईँलाई कतिपयले भन्छन् भने यी चाहिँ गोसरा कुरा, यी चाहिँ चल्ते चलाते कुरा नगर्नुहोस्। मेरो कुन चाहिँ कुरा तपाईँले भनेको शब्द जस्तो भयो। म तिखो अवश्य बोल्छु, म बिचमा चाहिँ ग्रे एरिया खोजेर म चाहिँ कुरा गर्दिनँ। म चाहिँ कसलाई के कुरा मनपर्छ भन्ने आधारमा नाइस टु अल भएर म बोल्दिनँ। सत्य के हो असत्य के हो त्यसको चाहिँ। तर आज माधव नेपाल, म दुईवटा पोजिसन चेन्ज गरेर हेर्नुहोस् है। 54 सालमा माधव नेपालसँग एकदमै नजिक भएर सहयोग गर्ने मान्छे म पनि थिएँ जतिखेर वामदेवले पार्टी फुटाएको थियो। वामदेवले पार्टी फुटाउँदा माधव नेपालले जे भन्थे नि, आज त्यही कुरा माधव नेपाललाई भन्ने राइट मलाई छ, किनभने म माधव नेपाललाई देखेको छु। फुटाउनेहरूलाई उनी के भन्थे? माधव नेपाल वामदेव गौतमले पार्टी फुटाउँदा के भन्थे? माधव नेपाल वामदेवले फुटमा शक्ति आर्जन हुँदा फुटमा शक्ति आर्जन हुन्छ भन्दै विभाजनमा शक्ति आर्जनको सिद्धान्तप्रति एउटा चाहिँ तथाकथित सिद्धान्त प्रतिपादन गरेर बहुमतको नजिक पुगेको एमालेलाई फुटाएर हिँड्दाखेरि वामदेवलाई के भन्थे? आज माधव नेपाललाई त्यही कुरा भन्न
किन उचित छ भने हिजो पार्टीको रक्षाका निम्ति नेतृत्वको रक्षाका निम्ति हामीले त्यस रूपमा माधव नेपालका कुराहरूलाई सहयोग गरेको हो। आज माधव नेपाल चाहिँ वामदेव भन्दा पनि तल्लो स्तरको निकृष्ट असैद्धान्तिक अराजनीतिक क्रियाकलाप गरेर पार्टी भडुवा बनेर आन्दोलन भडुवा बनेर कोट अनकोट क्रान्तिकारी काममा हिँडेका छु भन्नुहुन्छ के। देउबालाई सरकारमा आसीन गराएर देउबाको नोकर बनेर क्रान्तिकारी बनिन्छ भने क्रान्तिकारी शब्दको चाहिँ अर्थ शब्दकोश बदल्नुपर्छ। अब तर एउटा आम मानिसले सोध्ने प्रश्न चाहिँ के भने माधव कुमार लामो समय नेकपा एमालेमा रहेको नेता, एमालेलाई हुर्काउने बढाउने काम माधव नेपालले गर्नुभएको छ, एउटा जिम्मेवार नेता। त्यो पार्टीबाट हिँड्दाखेरि त्यत्तिकै त हिँड्नु भएन, केही न केही चित्त दुखाइ होला, केही न केही पार्टीप्रति उहाँको विमति र त्यो सञ्चालनप्रति उहाँको चाहिँ एउटा उहाँको चित्तसँग दुनियाँलाई के मतलब? यो दुनियाँ, यो आन्दोलन, यो पार्टी, यो देश माधव नेपालको चित्त बुझाउनका लागि चाहिँ भौतारिनु पर्ने हो र? माधव नेपाल ठिक छ पार्टी बनाउन योगदान भएका नेता हुन्, तर नेतृत्वमा उनी कहिले पनि चुनाव लडेर आएका होइनन्। दासढुङ्गा हत्याकाण्ड पछिको विशेष स्थितिमा शोकको स्थितिमा उनी पार्टीको महासचिव भए। छैटौँ महाधिवेशनमा विभाजनको तानाबाना रचियो, एकीकृत पार्टीको एकता जोगाउनेतिर उहाँ लाग्नु भएन। विभाजनको स्थितिमा चाहिँ सर्वसम्मतिले महासचिव हुनुभयो। सातौँ महाधिवेशनमा कमरेड केपी शर्मा ओलीले आफ्नो मत स्थगन गरेर चाहिँ सर्वसम्मतिले नेतृत्व चयन हुँदा उहाँ नेतृत्वमा आउनुभयो। आठौँ महाधिवेशनमा उहाँ भर्खर राजीनामा गरेर हिँड्नुभएको थियो, उठ्ने हिम्मत गर्नु भएन। एउटा नवौँ महाधिवेशनमा उठेर उहाँ हार्नुभयो। एकपटक महाधिवेशनमा हारेपछि अर्को महाधिवेशनसम्म पर्खिन नसक्ने, त्यो धैर्यता नहुने, पार्टीको आन्तरिक जीवनको आवधिक म्यान्डेटको निर्वाचनको कुरामा उहाँलाई चाहिँ त्यो धैर्यता नहुने, त्यो नैतिकता नहुने, त्यो निर्वाचन प्रणालीप्रतिको कमिटमेन्ट नहुने, अनि हिँड्दैछ पाइला मेट्दैछ जस्तो नवौँ महाधिवेशनमा लिखित रूपमा उहाँले वितरण गरेको चाहिँ मन्तव्यमा प्रज्ञा प्रतिष्ठानमा 10औँ महाधिवेशनमा म नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्छु भनेर भन्दै हुनुहुन्थ्यो। उहाँको नयाँ पुस्ता पार्टीमा पदीय भागबण्डा नमिलेर हिँड्नु भएको हो र? पद लोलुपताका कारणले होइन। उहाँ त केपी शर्मा ओली निरङ्कुश हुनुभयो, अधिनायकवादी बन्नुभयो, स्वेच्छाचारी बन्नुभयो, पार्टीलाई विधि र विधानअनुसार राख्नु भएन भनेर आन्दोलन गर्नु भएको होइन? यी त भन्ने कुरा हुन्, सम्धि भन्छन् नि, यही कुरा हुन्। माधव नेपालले यी चाहिँ अरू सिद्धान्तमा उहाँको के अन्तर छ? सिद्धान्तमा उहाँको के अन्तर छ? नयाँ कुरा उहाँले के ल्याउनु भएको छ? मेरो मान पुगेन भन्दै सोफा बोकेर हिँड्नुहुन्थ्यो बालुवाटारमा। उहाँले आफू बस्ने सोफा आफै घिसार्दै लतार्दै हिँड्नुहुन्थ्यो। माथिको चाहिँ पोडियमबाट तल चाहिँ हलमा उहाँले ती कुर्सीहरू झार्ने गर्नुहुन्थ्यो। अनि वरिष्ठ नेतालाई तपाईँहरूले मान सम्मान पनि त दिन सक्नु भएको छैन। वरिष्ठलाई वरिष्ठको उहाँ वरिष्ठ हुनुहुन्थेन के, नेता हुनु। वरिष्ठ नेता होइन, वरिष्ठ नेता 8औँ महाधिवेशनदेखि 9औँ महाधिवेशनसम्म हो। किनभने हाम्रोमा वरिष्ठ तजबिजको वरिष्ठ होइन, आउटगोइङलाई जो अहिले पदाधिकारी प्रमुख पदाधिकारी हुनुहुन्छ, जस्तो कि 8औँ महाधिवेशन अघि उहाँ पार्टीको प्रमुख नेता हुनुहुन्थ्यो। सम्बोधन गर्दा त वरिष्ठ नेतै भनेर सम्बोधन गरिन्छ। होइन, यो आफूलाई मन लागेकाहरूले त्यसरी गर्थे। पार्टी नेता हो उहाँ, पहिलो पार्टी अध्यक्ष हुनुभयो, दोस्रो वरियतामा आउटगोइङ नेताका रूपमा 8औँ महाधिवेशनपछि 9औँ महाधिवेशनसम्मको अध्यक्षका हिसाबले झलनाथ खनाल चाहिँ विधानको व्यवस्था अनुसारको वरिष्ठ नेता हो। झलनाथ खनाललाई अपमानित गरेर उहाँ चाहिँ दोस्रो पोजिसनमा माओवादीसँग प्रचण्डसँग मिलेमतो गरेर केही समय रहनुभएको थियो। पछि पार्टीले त्यो सच्यायो र झलनाथ नै दोस्रो वरियतामा हुनुभयो। उहाँ पार्टीको तेस्रो वरियतामा हुनुहुन्थ्यो। वरिष्ठ नेता चाहिँ उहाँले आफू खुसी लेखेको हो। उहाँका चाहिँ प्रशंसकहरूले, उहाँका फलोअरहरूले भनेको कुरा हो, त्यो वैधानिक व्यवस्था होइन। खालि त्यो पार्टीको नेतृत्व सम्हालिसकेको नेताका रूपमा उहाँलाई सहज सम्बोधन गर्नेहरूले गरेका हुन्, त्योभन्दा बढी केही पनि होइन। अनि म भन्दै थिएँ युवा पुस्ता त मुकुन्द नेउपाने, बेदुराम भुषालदेखि अहिले उहाँको युवा पुस्ता देखिरहनु भएको छ नि। पटक पटक हेर्दा हेर्दा वाक्क दिक्क भएका, नफरत भएका मान्छेहरू चाहिँ उहाँको युवा पुस्तामा छन्। उहाँ चाहिँ आफू बाहेक तपाईँहरूलाई नि त्यही भन्छन् नि मान्छेहरूले त बाहिर। हाम्रोमा त्यस्तो के भयो र? यो चाहिँ एकदम सन्तुलनका लागि प्रश्न नगरौँ न।
सन्तुलनका लागि होइन, म भन्दैछु 33 जनाको स्थायी कमिटीमा उहाँले 2 जना स्थायी कमिटीका सदस्य लिएर जानुभयो, हो कि होइन? 33 जनाको स्थायी कमिटीमा उहाँले 2 जना स्थायी कमिटी सदस्य लिएर जानुभयो, उहाँसहित 4 जना मात्रै हुनुभयो। उहाँको चाहिँ विभाजनको असर कतिजना पार्नुभयो? 33 जना मध्ये 4 जना। त्यो हालत उहाँ छ। अनि युवा पुस्ताका दोस्रो पुस्ताका जो तयार नेतृत्वका लागि हुन्, हिजो उहाँलाई साथ दिएका, उहाँको प्यानलबाट महाधिवेशनबाट निर्वाचित भएका, उहाँलाई सुख दुःख सबै बेलामा साथ दिएका, उहाँ प्रधानमन्त्री हुँदा चाहिँ मन्त्रीमण्डलमा बसेर पनि चुनौतीपूर्ण काम गरेका, कुन चाहिँ माधव नेपालको पक्षी लागे, माधव नेपालको साथमा विभाजनमा लागे। तर 58 जना केन्द्रीय सदस्य, 30 जना सांसद त उहाँको पक्षमा छन् नि सर आज। होइन, यस्तो हो, यो पनि ठुलै कित्ता हो नि तपाईहरुको। यस्तो हो, माधव नेपालले टिकटका निम्ति मरिहत्ते गरेर गुटबन्दी गरेर टिकट दिलाएर जितेका कति मान्छे थिए, त्यो सङ्ख्या हेर्नुहोस् र आज कति गए, त्यो सङ्ख्या तुलना गर्नुहोस्। उहाँ खिँदै टाक्सिँदै सानो समूह लिएर हाराहारी उहाँ 57 भोटले अध्यक्ष हार्नु भएको थियो नि त। केन्द्रीय कमिटीमा 5-6 जनाको सङ्ख्या तलमाथि मात्रै थियो नि त। आज उहाँसित जाने कतिजना मान्छे रहे? जिल्लाभरिमा जिल्ला तहको नेतृत्वमा 35 भन्दा माथि उहाँलाई फलो गर्ने महाधिवेशनको प्यानलमा चाहिँ उहाँलाई साथ दिनेहरू थिए नि त। आज विभाजनको पक्षमा, त्यो सर्वनाशको बाटोमा, त्यो दुर्बुद्धिमा, त्यो गतिहीनतामा, त्यो मतिहीनतामा कति मान्छे गए? मान्छे त गएनन्। तपाईले सर जस्तो अगाडि भन्दै हुनुहुन्थ्यो नि, उहाँहरू भनेको एउटा चाहिँ पिलो निचार्दाखेरि खिल निकाले जस्तै हो भन्नुहुन्थ्यो। तपाईहरुलाई उहाँहरूको त्यो एउटा चाहिँ काउसो जस्तै भइरहेको थियो र उहाँहरू हिँडेपछि आनन्दै भइरहेको छ कि कस्तो छ? होइन, यस्तो हो, पिलोले दुःख त दिन्छ नि त। पिलो खिल पल्टिसक्दाखेरि पनि ननिचोर्दा त त्यसले त निकै दुःख दिन्छ। निचोरेर खिल फालेपछि बल्ल घाउ निको हुन्छ। उहाँहरू न पार्टी बनाउने, न पार्टीलाई अनुशासित ढङ्गले चलाउने, न पार्टीलाई सिस्टममा चल्न दिने, न काम गर्न दिने, न सरकारमा काम गर्न दिने, न पार्टीमा काम गर्न दिने, अरूको योजना र उद्देश्यमा चाहिँ पार्टीलाई बन्धक बनाउने, चाहिँ पार्टीलाई काम गर्न नदिने, त्यो खालको चाहिँ दुष्कार्यमा हुनुहुन्थ्यो। त्यो त साबित भइसक्यो। उहाँहरू त आज एमालेको झन्डा बोकेर एमालेको पार्टीको ब्यानर मुनि बसेर शेरबहादुरलाई भोट हाल्दै हिँड्ने मान्छे त भएर हिँड्नुभयो। त्यसो भएर बस्न, सुध्रिएर बसेको भए त केही थिएन। पार्टी बनाएका नेताहरूलाई मान सम्मान नै गरिन्थ्यो। जस्तो दुखिरहेको बेलामा उहाँहरूलाई निसारेर फालेपछि तपाईहरुलाई त आनन्दै भयो। हैन, यो हामीले निचोरेको होइन, उहाँहरूको खिल चाहिँ आफै निचोरिएर गयो के। उहाँ निचोरिएर जानुभयो। हामी कसैले निचोरेको होइन, पार्टीले निचोरेको होइन। पार्टीले त 10 बुँदे सम्झौता गर्यो, समझदारी गर्यो। उहाँलाई दोस्रो वरियता सांसदलाई कारबाही नै गर्दिनु भयो, ढोकाबाट चाहिँ ढोका बन्दै भन्दिनु भयो। हैन, त्यो तपाईले भनेको उदाहरण ठ्याक्कै मिल्यो नि त। निचोरेर फालेकै हो नि। निचोरेर होइन, उहाँहरू निचोरिएर जानुभएको। सांसदलाई त हामीले चाहिँ वैशाखमा गर्नुपर्ने कारबाही भदौमा चाहिँ बल्ल कार्यान्वयनमा हामीले पठाएका हौँ। हामीले एकताको निम्ति धेरै सहेर, धेरै लचक भएर, धेरै धैर्यता देखाएर, धेरै उहाँहरूलाई मौका दिएर सुध्रिनका लागि भनेर पटक पटक सुध्रिन ध्यानाकर्षण गरेको। तर उहाँहरू सुध्रिनु भएन, एकपछि अर्को। अन्तिममा त उहाँले माधव नेपालले के भन्नुभयो सुन्नुहोस् न, अल्पमतमा भएको पार्टीमा म केपी ओलीलाई नेता मानेर जान्छु भन्ठान्नु भएको भनेर कार्यदलका सदस्यहरूसँग त उहाँले त्यही भन्नुभयो। अल्पमतमा भएर माधव नेपाल पार्टीमा नबस्ने अरे, आफ्नो मठ बनाउने, आफ्नो मण्डली बनाउने, आफ्नो गुट बनाउने, आफ्नो त्यो चाहिँ उपदेश सुन्नेहरू मात्र बनाउने। केपी ओलीसँग त आज पार्टी अध्यक्षका रूपमा हेर्नुभयो भने उहाँसँग सार्वजनिक रूपमै आलोचकहरूको पङ्क्ति पनि छ, डिबेट गर्नेहरूको पङ्क्ति पनि छ, प्रश्न गर्नेहरूको पङ्क्ति पनि छ, एउटै प्यानलबाट निर्वाचित नभएका नेताहरू पनि छन्, आम्ने सामने बस्ने बहस गर्नेहरूको पङ्क्ति पनि छ। माधव नेपालसँग त को छ त्यस्तो? बोल्न सक्ने मान्छे माधव नेपालसँग को छ? होइन, आगको पहिलो सानो झिल्को नै हुन्छ। कुनै पनि पार्टी जन्मिँदा एकैताल ठुलो भएर कुनै जन्मिँदैन, सानैबाट हुने हो, हुर्किँदै बढिँदै फेरि त्यसले विरासत रूप लिने हो भनेर उहाँहरू भन्दै हुन्छ। आगोको झिल्को होइन, आगोको झिल्कोमा एक लोटा पानी पनि पर्याप्त छ उहाँहरूलाई निभाइदिन। यो केही दिनको फुर्ती हो। बढीमा 15 महिना उहाँ यो पार्टीको आयु, 16 महिना केही लाग्दैन।
शानदार शून्य सिटमा गएपछि वामदेवको फुर्ती चाहिँ चिसो पानी खनिएर फर्केको हो 58 सालमा। 54 सालको विभाजन 4 वर्ष टिकेको हो। माधव नेपालको त 16 महिना, बढीमा 16 महिना। अनि त्यो पार्टीको आयु लम्ब्याउनलाई प्रतिनिधि सभाको आयु 1 वर्ष थप्ने, स्थानीय निकायको आयु अवधि 1 वर्ष थप्ने, यस्ता संविधान विपरीतका कृत्यहरूमा उहाँहरू लागिरहनु भएको छ। त्यसो भएर हिमालजी नोट डाउन गर्नुहोस्, उहाँहरूको आयु 16 महिना। त्यसपछि माधव नेपालले उहाँहरूको के हुन्छ त? कहाँबाट जितेर आउनुहुन्छ? तपाईहरुसँगै मिल्न आइपुग्नुहुन्छ कि हैन कुनै पार्टीसँग मिल्न जानु लागि के देख्नु भएको छ? सुध्रेर आयौँ, हामीले गल्ती गऱ्यौँ, घात गऱ्यौँ, गद्दारी गऱ्यौँ, हामीले गर्न नहुने काम गऱ्यौँ, विभाजनको काम गऱ्यौँ, शत्रुको सेवा गऱ्यौँ, शेरबहादुर देउवाको नोकर भयौँ, यो गल्ती गऱ्यौँ भनेर आउनुभयो भने त हामीले ढोका खोल्छौँ। आजको हैसियतमा साथीहरू नहोलान्, कहाँ हुन्छन्, समर्थक भएर त पार्टीमा बस्न पाइन्छ। तपाईहरुले पनि त्यही अनुसार आफूले त स्वीकार गर्नु पर्ला नि त। हैन, हामीले नि ढोका बन्द गर्यौँ, सांसदलाई कारबाही गर्यौँ, सांसदलाई कारबाही त हामीले पनि संसद 2 पटक विघटन गरेर गल्ती गर्यौँ त भन्नु पर्ला नि तपाईहरुले। संसद विघटन गरेर गल्ती किन गर्ने? म एउटा तपाईलाई पोइन्ट सुनाउँछु है। 2052 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री र यिनै माधव नेपाल उप प्रधानमन्त्री अनि रक्षा तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो मनमोहन अधिकारीको नेतृत्वमा। त्यतिखेर चाहिँ काङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्यायो। तत्कालीन सरकार अल्पमतको थियो, नेकपा एमालेको। मनमोहन अधिकारीले चाहिँ मन्त्री परिषदको सिफारिसमा विघटनको सिफारिस गर्नुभयो। राजाले प्रतिनिधि सभाको विघटन गरे र देश निर्वाचनतर्फ गयो। आज प्रतिगमन भयो भनेर कोकोलो मचाउने माधव नेपालले त्यतिखेर त्यसो गर्न गल्ती थियो भनेर कहिले भनेका छन्? यिनले डबल स्ट्यान्डर्डमा उभिएर 52 सालमा प्रतिनिधि सभा विघटन गर्दा अग्रगामी जनादेशका लागि भन्ने माधव नेपाल आजको विभाजनलाई, आजको विघटनलाई प्रतिगामी हो भन्दै मूलत प्रचण्डको बोलीमा लोली मिलाउँदै जुन हिँडिरहेका छन् नि, यी डबल स्ट्यान्डर्डमा उभिएर यो चाहिँ किन गरिरहेका छन्? यसो भएर म के भन्दैछु भने निर्वाचनमा जाने कुरा, ताजा जनादेशमा जाने कुरा गलत थिएन। म आज पनि 1, 2, 3 भन्छु। पहिलो विघटन सही थियो, दोस्रो विघटन बाध्यात्मक थियो, त्यो संवैधानिक बाध्यता। तर संविधानमा पनि नभएको, संवैधानिक अधिकारै नभएको, अधिकार नदिएको कुरालाई तपाईहरुले चाहिँ त्यसलाई गलत भयो चाहिँ भन्न सक्नु भएन। अनि गलत भयो त हामीले किन भन्ने? हैन, संविधानमै अधिकार छैन नि त। हैन, संविधानमा त विघटन प्रधानमन्त्रीलाई संविधान विघटन गर्ने अधिकार छ त। विघटन भएको अवस्थामा बाहेक प्रतिनिधि सभाको अवधि 5 वर्षको हुनेछ भनेको चाहिँ प्रतिनिधि सभा विघटन हुन सक्छ भन्ने त त्यही छ। त्यसमा कहीँ चाहिँ स्पष्ट पार्नुपर्ने कुरा छ भने व्याख्या गर्ने निकायका रूपमा, संविधानको अन्तिम व्याख्याताका रूपमा सर्वोच्च अदालतले, सर्वोच्चको संवैधानिक इजलासले त्यो कुरालाई स्पष्ट पार्ने हो। त्यही संविधानको धारामा, संविधानमा तपाईँले खोज्नुभयो भने विघटन गरिएको स्थितिमा बाहेक प्रतिनिधि सभाको आयु अवधि 5 वर्षको हुनेछ भनेको के हो? विघटन हुँदो रहेछ नि त। त्यो त व्याख्या गर्न सक्थ्यो नि त। तर व्याख्याको नाममा यहाँ त परमादेशको फरमान जारी भयो, अर्कै खालको कोर्समा। तपाईहरुले अपव्याख्या गर्नु भएको कि चाहिँ सर्वोच्चले अपव्याख्या गरेको त? हैन, अपव्याख्या त सर्वोच्चले गर्यो। किनभने दुनियाँमा लोकतन्त्रमा कहीँ पनि प्रधानमन्त्री सर्वोच्च अदालतले नियुक्त गर्दैन। एउटा पनि उदाहरण सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, जसले इजलासको नेतृत्व गर्नुभएको थियो, कुन लोकतन्त्रमा यस्तो फैसला भएको छ? संसारभरि कहाँ भएको छ? त्यो त उहाँले कहीँ देखाउन सक्नुहुन्न। उहाँलाई लाग्यो, उहाँ चाहिँ त्यो आदेश दिनुभयो, राणाजीको चाहिँ त्यो करामत देखाउन खोज्नुभयो। खासमा चाहिँ कहीँ फाउल भएको थियो, खेल्दा मिस्टेकहरू भएका थिए भने त्यो उहाँको तजविजको विषय होइन, त्यो प्रतिनिधि सभाको विषय हो। संविधान बमोजिम प्रधानमन्त्री नियुक्त गर्ने निकायहरू छन्, सर्वोच्च अदालत होइन। सर्वोच्च अदालतले यो अपव्याख्या गर्यो र हाम्रो पार्टीले चाहिँ सर्वोच्चले त नियुक्ति कहाँ गर्यो र? राष्ट्रपतिले नियुक्ति गरेको होइन। हैन, फल्नु व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्नु भन्ने आदेश जुन सर्वोच्चले परमादेश दिएको छ नि, त्यो त संविधानमा चाहिँ दिन मिल्ने विषय होइन। त्यो त सर्वोच्च अदालतको विषय होइन। नेपालमा प्रधानमन्त्री हुने बाटो 2टा मात्रै हो।
चाहिँ संविधान अन्तर्गतको के हो भने जनादेशबाट आउने अनि जे स्ट्रेन्थ हुन्छ त्यस आधारमा सम्बन्धित पार्टीहरूले दाबी गर्ने ठाउँमा दाबी गर्ने भए, मिलजुल गर्ने ठाउँमा मिलजुल गर्ने भए, मिलिजुली हुने भयो अथवा सिङ्गल लार्जेस्ट हुने भयो, त्यो चाहिँ त्यसअनुसार राष्ट्रपतिले नियुक्त गर्ने हो। सर्वोच्चले भनेर नियुक्त गर्ने, यो त एक हिसाबले भन्नुहुन्छ भने शक्तिको, इजलासको, हैसियतको दुरुपयोग, अपव्याख्या, संशोधन र सारा त संविधान संशोधन हो भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसो भएर यसलाई त हामी चाहिँ यो परमादेशलाई जनादेशको आधारमा भोलि खारेज गर्छौँ, सच्याउँछौँ। राणाजीलाई भोलि आफ्नो बाँकी अवकाशको जीवन बडो पछुताएर बिताउने ठाउँमा यो फैसलाले पुर्याउँछ हेरिराख्नु होला। भनेपछि यो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ। त्यसमा भएका अलमलहरू सर्वोच्च अदालतले व्याख्या गर्न सक्थ्यो। जस्तो अघिल्लो पालि के भनेको थियो भने 76(1) देखि 5 सम्मका संविधानविदहरू, सबै कानुनविदहरू सबैले चाहिँ त्यहाँ छैन भनेर भनिरहनु बेलामा तपाईहरु कसरी छपाउनुहुन्छ? अलिकति यो नबुझेको कुरा के सर? कुन संविधानविदले, कुन कानुनविदले भन्नु? नेपालको संविधानविद, कुन कानुनविद? धेरै चाहिँ म भन्दैछु, कुन संविधानविद, कुन कानुनविद? संविधान नपढी, संविधानको व्यवस्था नपढी, राजनीतिक ट्रायल गरेर स्टन्टबाजी गर्ने व्यक्तिहरू, अशिष्ट र अमर्यादित बहसका नाममा इजलासमा चाहिँ बकवास गर्ने व्यक्तिहरूलाई संविधानविद, कानुनविद, म चाहिँ त्यो ट्याग दिने पक्षमा छैन। उहाँहरू संविधानविद र कानुनविद नै होइन। कानुनविद, संविधानविद जसले यसलाई छैन भन्नुहुन्छ। उहाँहरू के गर्नुभयो थाहा छ? आफ्नो फीको सेवा दिनुभएको वकिल साहबहरूले संविधान कानुनको व्याख्याको जुन कर्तव्य हो नि, राष्ट्रिय कर्तव्य, त्यो कर्तव्य उहाँहरूले वहन गर्न सक्नु भएन। उहाँहरूको शैली, तपाईँहरू निकै भाषाका कुरा गर्नुहुन्छ नि हामीसँग, ती भाषा, शैली, तरिका, उहाँहरूका पदावली, शब्दावलीका बारेमा कहिले प्रश्न गर्नुभएको छ? त्यहाँ बहस गर्ने वकिलहरूको वरिष्ठ अधिवक्ताको ट्याग लगाएपछि जे पनि गर्न पाइने हो र? एकजना वरिष्ठ अधिवक्ता राष्ट्रपतिबाट मनोनित हुने, राष्ट्रपतिका विरुद्ध बकवास गर्ने वरिष्ठ अधिवक्ता संसदमा देखिरहनु भएको छ। एकजना वरिष्ठ अधिवक्ता, म नाम लिइन है, नामै लिँदा भयो नि होइन। अरू वरिष्ठ अधिवक्ताको हेर्नुभयो भने कर तिर्नुहुन्न। रामनारायण बिराडी भन्न खोज्नुभयो होला? मैले रामनारायण बिराडी भनेको छैन, तपाईँले भन्नुभयो। मैले चाहिँ नियुक्ति जहाँबाट हुने हो, नियुक्ति त्यहाँबाट हुने। त्यस्तो वीरले, त्यस्तो नैतिक मान्छेले त त्यो नियुक्ति अस्वीकार गर्न त्यहाँबाट बाहिर आएर चाहिँ आलोचना गर्न सक्नु पर्यो नि त। नियुक्ति राष्ट्रपतिबाट लिने, राष्ट्रपतिको कोटाबाट, त्यो कन्स्टिट्युएन्सीबाट माननीय हुने, ट्याग लाउने, माननीयको लोगो लाउने, अनि सुन्नुभएको छ नि भाषा, शैली, शब्द, व्यवहार। त्यसो भएर यी चाहिँ कानुनविद र वरिष्ठ अधिवक्ताहरूका यी चाहिँ फीका दुःखहरूको बारेमा हामी कुरा नगरौँ। तपाईँ, हामी फीको बारेमा बहस गरेका छैनौँ नि, हामी त्यस आधारमा कुरा गर्दैनौँ नि। हामीले जति छलफल गर्छौँ यो त राष्ट्रिय दायित्वले कुरा गरिराखेका छौँ नि। तर एउटा कुरा जस्तो तपाईँहरू विशेष गरी नेपालका कम्युनिस्ट पार्टीहरू मन मिल्दा चाहिँ एकले अर्कालाई बोकेर हिँड्ने, मन नमिल्दा चाहिँ एकले अर्कालाई त्यो आन्द्रा भुँडी नै छताछुल्ल पार्ने गरी उत्रने गरेको देखिन्छ। त्यसो हामीले गर्दैनौँ। तपाईँलाई म भन्छु, यसका 2-3वटा प्रभाव छन्। माओ सेतुङकै जीवनमा 1966 र 76 को बिचको एक अवधि कालो दशक छ चिनिया कम्युनिस्ट पार्टीको हिस्ट्रीमा। त्यतिखेर स्थापित नेतालाई चुच्चे टोपी लगाइदिने, बम्बार्ड टु हेडक्वार्टर भन्ने, कालो मसो लाउने, हुलुज्जत गर्ने, अपमानित गर्ने, बदनाम गर्ने, श्रम शिविरमा पठाउने, डिटेन्सनमा, कारावासमा पठाउने, अनि यो सबै गर्ने काम चाहिँ कम्युनिस्ट पार्टीको नाममा लिनप्याओ ग्याङ अफ फोरहरूले गरे। त्यसबाट शिक्षित नेपालमा चाहिँ प्रचण्ड र उनको समूह हो, मोहनविक्रम र उनको समूह हो, चौथो महाधिवेशनको समूह हो। मूलत नेपालमा माओ सेतुङ विचारधारा भनेर सुरु गरेको 2026 सालमा केन्द्रीय न्युक्लियस 27 सालपछि चाहिँ केन्द्रीय न्युक्लियस हुँदै अगाडि बढ्ने सिलसिलामा यो पदावली सुरु गरेको मोहनविक्रम सिंहले हो। चौथो महाधिवेशन यो धाराबाट अगाडि बढेको हो। र म तपाईँलाई के देख्छु भने चिनिया बदनाम सांस्कृतिक क्रान्तिका बेलामा अपनाइएका उपक्रमहरू सुरु गरेर
प्रचण्डको नेतृत्वमा नेपालमा पनि प्रचण्डको नेतृत्वमा ग्याङ अफ फोर प्रचण्ड, माधव नेपाल, नारायण काजी सहितका नेताहरूले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीमाथि त्यही हमला गरेर कार्तिक 28 गतेको 19 पृष्ठ लामो फौजदारी अभियोग लाग्ने खालको अभियोगहरूको आरोप पत्रहरूको त्यो चाहिँ तथाकथित दस्तावेज त्यही प्रेरणाबाट बाँडिएको दस्तावेज हो। त्यसो भएर कसैलाई प्रतिस्पर्धामा जित्न सकिएन। हिजो मोहन विक्रमका विरुद्ध, पछि निर्मल लामाका विरुद्ध, पछि मोहन वैद्यहरूलाई तलाउन र केपी शर्मा ओलीसम्म आइपुग्दा प्रचण्डले गरेको त यही हो नि त। मैले यो सोध्न खोजेको चाहिँ किनभने हिजो तपाईँहरू नेकपा हुँदाखेरि भनौँ न एमाले हुँदै पनि माधव कुमार नेपालका बारेमा यति धेरै भित्री कुराहरू तपाईँहरूले बाहिर ल्याउनु भएको थिएन। आज एमाले हुँदैन। सुन्नु न, तपाईँलाई म भन्दैछु, गलत चिजको जहिले पनि गलत कुरा गरिएको छ, गलत हो भनिएको छ। पार्टी एकता गरेपछि प्रचण्डले जनयुद्धको भारी हामी असहमतहरूको काँधमा बिसाउने र चाहिँ जनयुद्धको महिमा गान गर्न सुरु गरेपछि 2075 साल फागुन 1 गतेको जनयुद्ध दिवस नै यो जनयुद्ध होइन, यो छोडिसकेको विषय हो। यसका कतिपय उपलब्धि छन्, पार्टीले स्वीकार गरेको तहमा हामीले स्वीकार जानु भएन नि त्यसमा फेरि। तर सुन्नुहोस् न, म भन्दैछु जनयुद्ध चाहिँ खासमा जनयुद्ध थिएन, क्रान्ति थियो, जनयुद्ध थियो भने त्यो छोडेर चाहिँ त्यसलाई सम्झौता गरेर बिसाएर स्थगन गरेर रोकेर यो बाटोमा आइन त थिएन। त्यो चाहिँ फगत प्रचण्डको नेतृत्वको हिंसा थियो, सशस्त्र सङ्घर्ष थियो, सशस्त्र कारबाही थियो। मौन समर्थन त जनाउनु भयो नि फेरि तपाईहरु। हामीले मौन जनाएनौँ, हामी मौन जनाएनौँ, हामीले विरोध गर्यौँ, मै हुँ। त्यो चाहिँ जनयुद्धको गलत चिजको भारी हामी बोक्दैनौँ भनेर सार्वजनिक रूपमा पनि मिडियामा पनि माओवादीका आधारहरूमा गएर पनि बहस गर्ने मान्छे हामी हौँ। र म भने कि चाहिँ जनयुद्धलाई महिमागान गर्नका निम्ति जनयुद्ध स्वीकार गरेर हामीले एकता गरेका थिएनौँ। प्रचण्डले त्यसको चाहिँ भय दोहन गरेर मैले आफ्ना मान्छेहरूलाई सम्झाउनु पर्ने छ भन्दै भय दोहन गरेर एकताको उद्देश्यभन्दा विपरीत, एकताको सहमतिभन्दा विपरीत जान थालेपछि आलोचना भएकै हो। पार्टी कब्जा गर्न खोजेपछि फेरि जस्तो आलोचना गरेकै। धेरै आलोचना पनि नगरौँ न, फेरि उहाँहरू पछाडि तपाईँ भन्दै हुनुहुन्छ तपाईँहरूले पनि केही गल्ती कमजोरी स्वीकार गर्ने, उहाँहरूले स्वीकार गर्ने र पछि मिल्ने अवस्था आयो भने यो तितो किन बेकार पुग्यो भने? यो मिल्ने कुरा गल्ती स्वीकार गरेर हामीले गल्ती गरेकै छैनौँ, किन गल्ती स्वीकार गर्नु पर्यो? उहाँहरूले लगाएका बकवासहरू, उहाँहरूले चाहिँ बदनाम गर्नका निम्ति प्रयोग गरेका आरोपहरू चाहिँ हामीले स्वीकार गरिदिनु पर्ने। प्रचण्डका आरोप, माधव नेपालका आरोप हामीले स्वीकार गरिदिनु पर्ने। आकाश खसे पनि त्यो स्वीकार्ने कुरा होइन, किनभने हामीले गल्ती गरेका छैनौँ। हामीले त जनताको म्यान्डेट अनुसार 5 वर्ष सरकार चलाउन खोजेको हो। उहाँहरूले आफूले सक्नु भएन, अदालतको दुरुपयोग गर्नुभयो र शेरबहादुर देउवाको पाउमा लगेर कम्युनिस्ट आन्दोलनको उपलब्धिलाई तोम शरणम गर्नुभयो र आज केही थान मन्त्री हत्याउनका निम्ति 1.5 महिना भयो सक्नु भएको छैन। मैले त टिभी टुडेमै यसअघि भनेको थिएँ, प्रचण्डले देउवालाई कठपुतली बनाउन खोज्छन्। कठपुतली बनाउन नसक्दासम्म मन्त्रीमण्डल विस्तार गर्न पनि दिन्नन् र उनले चाहिँ 30 दिनपछि यो सरकार चाहिँ लाई असफल पार्न लाग्छन् भनेका थिएँ। अहिले त घटनाक्रमले त्यही देखायो। शेरबहादुर देउवाले सार्वजनिक रूपमै भन्नुभएको छ, एमसिसी नीति संयुक्त नीति तथा कार्यक्रममा किन परेन भन्दा म त राख्न चाहन्थेँ, प्रचण्डजीले मानेनन् र राख्न सम्भव भएन। शेरबहादुर देउवा प्रचण्डको कठपुतली भएको त साबित भयो नि त। त्यो त बयान उनले आफ्ना पदाधिकारीहरूसँग आफै दिए नि। त्यसो भएर प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार किन ढलेको हो भने प्रचण्डले कठपुतली बनाउन चाहन्थे। कठपुतली बन्ने अरूलाई कठपुतली त कहाँ बनाउनु भयो र एकलौटी अगाडि बढ्न खोज्नु भयो, सबै क्षेत्रमा आफ्नै मान्छे मात्रै नियुक्त गर्न खोज्नु भन्ने छ नि। यस्तो हो नि, प्रचण्डको जे हैसियत थियो त्यति दिएको हो, मन्त्री दिएकै हो, मन्त्री दिएको होइन। 8 जना मन्त्री माधव कुमार नेपालको खेमालाई त बाहिर राख्नु पर्यो नि त दिएको हो नि त। हिजो माधव नेपालको प्यानलबाट निर्वाचित मान्छेहरू लालबाबु पण्डित, गोकर्ण विष्ट, योगेश भट्टराई, त्यसपछि चाहिँ घनश्याम भूषाल मन्त्री भएका साथीहरूको यतिका नाम मैले दिएँ त। राजदूत भएका मान्छेहरूको नाम चाहियो? राजनीतिक उहाँहरू त राजीनामा दिएर हिँडेको होइन। मन्त्रीमण्डलमा हेरफेर त भइरहन्छ, कतिपय मान्छे चाहिँ निश्चित अवधिपछि हट्नु पनि पर्छ। भानुभक्त चाहिँ आफ्ना खेमागा राख्नुभयो? होइन, भानुभक्त ढकाल पनि निकाल्दिनु भन्ने छ नि त। भानुभक्त ढकाल हट्नुभयो, अरू धेरै नेताहरू हट्नु भएको थियो नि त। जुनसुकै खेमाका पनि हट्नुहुन्छ। जस्तो कि पछिल्लो समयमा चाहिँ
जनता समाजवादी पार्टीका नेताहरूलाई सामेल गर्दाखेरि त प्रधानमन्त्रीका हार्डकोर सहयोगी मन्त्रीहरू पनि त बाहिरिनु भएको थियो, छोडिदिनु भएको थियो, ठाउँ खाली गरिदिनु भएको बाध्य परेर नि। अनि उहाँहरूलाई समायोजन नगरी तपाईहरु टिप्ने अवस्था थिएन। बाध्यताका हिसाबले त जरुरी भएको काम हो नि त। जहिले सुकै पनि मन्त्रीमण्डल गठन पनि बाध्यता हो। प्रचण्डले चाहन्नथे, शेरबहादुर देउवाले 5 वर्षका लागि दिने भनिरहेछन् भन्दै भित्री खेलमा थिए। बाध्यताले उनी पछि चाहिँ फागुन 14 गते मन्त्री दिन बाध्य भएका थिए। यो त राजनीति अलिअलि बाध्यता हो नि। यो बाध्यता त सबैले बुझ्ने विषय हो नि। त्यसो भएर पुस 5 गते घनश्याम भुषाल र योगेश भट्टराई कसको भाउतामा लाग्नुभयो, वर्षमान पुन, शक्ति बस्नेत कसको भाउतामा लाग्नुभयो म जान्दिनँ। तर आज एउटा तथ्य चाहिँ हिमालजी, यिनै साथीहरू एक ढिक्का भएर आज एमालेको एकता, अपरिहार्यता, यसको नेतृत्वदायी भूमिकाका बारेमा सहमत साथीहरू यही हिसाबले लागेको भए त्यो सरकार जान्थेन, प्रदेश सरकारहरू जान्थेनन्। यो त चाहिँ के गरिस मङ्गलै आफ्नै ढङ्गले त हो नि। होइन, त्यो चाहिँ उहाँहरू आफ्नै कारणले त हो नि। यसमा यस्तो हो। तपाईले एउटा फेसबुक स्टेटसमा लेख्नु पनि भएको छ। यसमा आफ्नै ढङ्गले म भन्दैछु, उहाँहरूको आफ्नै ढङ्गले चाहिँ बिचमा विभिन्न ठाउँमा भड्किनु भयो र अन्ततः पार्टी एकताको अपरिहार्यतामा आउनुभयो। मैले त्यो भन्दै थिएँ। साथीहरूले चाहिँ हिजोका सबै चिजहरूप्रति आज कतिले चाहिँ म एक दिन भए पनि निलम्बित हुन्छु भनेर अन्तर्वार्ता दिएको हेर्छु कि यो एक दिन निलम्बित हुने हाम्रो वैधानिक व्यवस्था छैन। यो सस्ता कुरा गर्न आवश्यक छैन कि उहाँले आफूले आफैलाई निलम्बित गर्ने, म आफै भ्रष्टाचारी हुँ भन्दै चाहिँ हिँड्ने एकजना हरि पाण्डे देखाएको थिएँ मैले। त्यो घोषणा गर्दै हिँड्ने मान्छे मैले देखाएको छैन। हाम्रो पार्टीको विधानले आफूले आफूलाई कारबाही गर्ने, निलम्बित गर्ने चाहिँ त्यो आत्मस्वीकृतिको प्रावधान राखेको छैन। पर्यो भने विधान अधिवेशन हुँदैछ नि असोज पहिलो हप्ता, त्यहाँ चाहिँ त्यो पनि प्रबन्ध गरौँ। उहाँहरूले साथीहरूले त्यो प्रबन्धका निम्ति प्रस्ताव राखे हुन्छ। तर विधानमा नभएको व्यवस्था, सस्तो लोकप्रियताका निम्ति, स्टन्टबाजीका निम्ति चाहिँ यो पार्टी सङ्कटमा छ। सानो भए पनि टुक्रा चोइटिएको छ। एउटा सग्लो सिसाबाट छेउको एउटा सानो टुक्रा फुटेर साह्रै नराम्रो देखिन्छ नि सर। त्यो सिसा फेर्नुपर्ने अवस्था पो आउन सक्छ त। कहिलेकाहीँ त्यो सिसाले काम नगर्न सक्छ, तर पार्टीको जीवनमा त्यो हुन्न। एमाले र नेपाली कङ्ग्रेस देशका आजका होइन 75 वर्ष अगाडिको इतिहास बोकेका, ऐतिहासिक भूमिका निर्वाह गरेका पार्टी भएको हुनाले त्यो त हुन्न। तर सिसाको सानो टुक्रा फुट्दाखेरि पनि जुन चाहिँ क्षति हुन्छ नि, कहिलेकाहीँ त्यो सिसा पुरै फेर्नुपर्ने अवस्था पनि आउँछ। फेर्नुपर्ने हुन सक्छ। तर त्यो स्थितिमा जानबाट जोगाउनका निम्ति त साथीहरूले आज खेलेको भूमिका एकदम स्तुत्य छ, सही छ। उहाँहरू ठिक ठाउँमा आउनु भएको छ। तर अलिकति तपाईँलाई डर पनि छ कि जस्तो लाग्छ क्या। जस्तो अब हिजो केपी शर्मा ओलीको विरुद्धमा त्यसरी उत्रिने साथीहरू तपाईँहरूको पार्टीमा अहिले हुन त हुनुहुन्छ होइन। फेरि उहाँहरूलाई एउटा सम्बोधन गर्न सकिएन भने फेरि उहाँहरू त्यसै गरी छुट्टिएर, अस्ति तपाईँकै पार्टीको एकजना नेता भन्दै हुनुहुन्थ्यो हाम्रो एमालेको घरको ढोका चाहिँ अलिक खुकुरो छ भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो खुकुरो ढोकाबाट फेरि निक्लेर साथीहरू भाग्ने त होइन होइन। अब उहाँहरू बाध्यताले अहिले एकताको सहमतिमा आउनुभएको पनि होइन। उहाँहरू विश्लेषणले, अध्ययनले, चाहिँ कार्यदलमा गरिएको होमवर्कले आउनुभएको भन्ने लाग्छ। म चाहिँ के मान्दछु भने पार्टीमा आउने र जाने कुरा चाहिँ धेरै बाध्यकारी, एकदम कडा, तन्किँदै नतन्किने रबर जस्तो बनाउन हुन्न। त्यो सहजै बनाउनुपर्छ। मन नलाग्नेले पार्टी छोड्न पनि पाउने र मन लाग्नेहरू आज हजारौँ युवाहरू, लाखौँ युवाहरू पार्टीको बाउ चाहिँ राप्रपा, कङ्ग्रेस, अरू माओवादीमा छन्। छोराछोरीहरू चाहिँ आइएम विथ केपी ओली भन्दै चाहिँ सदस्यताको निम्ति चाहिँ आग्रह गरिराखेका छन्। यो स्थिति छ नि त। यो चाहिँ पार्टी भने स्वैच्छिक हो। यो दबाब, बाध्यताको विषय होइन। यो पार्टीको नीति, नेतृत्व, यसको वैधानिक पद्धति, परम्परा, यसले गर्ने संस्थागत निर्णयहरू मानेर चल्दा म पार्टीमा हुने हो। नहुँदा म पनि त पार्टीलाई एउटा कुरा चाहिँ विश्वास छ कि छैन त यो पार्टी विधि, विधान, पद्धति, सिद्धान्त, नियम, कानुन एउटा चाहिँ घेराभित्र साँच्चै चलेको छ? चलेको छ। नेपालका अरू पार्टीहरूको सापेक्षतामा, तुलनामा सबैभन्दा व्यवस्थित, विधि प्रक्रियामा
आज चाहिँ जस्ता विभागहरू बनाउँदैछ नि माओवादी केन्द्रले, हिजो एकता गरेर 3 वर्षमा हामीसँग सिकेका कुरा गर्दैछ। उसका के व्यवस्था थिए? ऊ त एउटा इलाका कमिटीमा पनि उही मान्छे राख्छ, केन्द्रीय कमिटीमा पनि उही मान्छे राख्छ, एसिएम पनि उही बनाउँछ, डिसिएम पनि उही बनाउँछ, सिसिएम पनि उही बनाउँछ। यो जात्रा न थियो माओवादी आन्दोलन। आज चाहिँ सिक्दैछ, परिवर्तित हुँदैछ। बहुपदीय व्यवस्था हामीले गरेपछि आज त्यही बहुपदीय व्यवस्थाको पछि पछि प्रचण्डजी हिँड्नु भएको छ। उहाँ त एक्लो अधिनायकत्व, एक्लो वीर, साइनिङ पाथको प्रेरणामा गोन्जालोद्वारा सिकिएको अध्यक्ष, अल इन अल अधिनायकत्व प्राधिकारवाला हो नि त, प्रचण्ड पथवाला हो नि त। तर आज बदलिएर बहुपदीय अध्यक्ष, उपाध्यक्ष, महासचिव अनि सचिव, कोषाध्यक्षहरू राख्ने, त्यो कहाँबाट सिक्नु भयो? उहाँले एमालेबाट सिक्नु आएन। उहाँको लिटरेचर चाहिँ को स्रोत कहाँ हो यसका निम्ति? एमाले होइन। एमालेसँगको एकता पछिको त्यही ढाँचामा आज सबै गरिरहनु भएको छैन। त्योभन्दा अगाडि थिएन र? उहाँहरूको अगाडि कहाँ थियो त? पहिला त थिएन नि त उहाँहरूको। एमालेबाट उहाँहरूले धेरै कुरा सिकेर माओवादीमा लागू गर्नुभयो। अहिले लागू गर्दै हुनुहुन्छ। एमालेको स्वरूप संरचनामा उहाँहरू चाहिँ अभ्यास गरिरहनु भएको छ। त्यसो भएर सिक्नु राम्रो हो है। फेरि हामीबाट सिकेर उहाँहरूले गल्ती गर्नुभयो म भनिरहेको छैन। उहाँहरू सिकेको कुरालाई सिकेको भन्नुहुन्न। जस्तो कि बाबुराम भट्टराईले बजेट ल्याए होइन, आफ्नो गाउँ आफै बनाऊ हाम्रो कार्यक्रम थियो, लोकप्रिय कार्यक्रम। गाउँको विकासमा त्यसले एक प्रकारको क्रान्ति ल्यायो। अनि उनले आफ्नो गाउँ आफै बनाउको त्यो सकारात्मक पक्षलाई स्वीकार गर्न सकेनन्। त्यसलाई भाँचभुँच पारेर नाम के गरे भने हाम्रो गाउँ राम्रो बनाऊ भनेर बनाए। त्यो चाहिँ शुद्ध जसले पनि बुझ्न सक्ने आफ्नो गाउँ आफै बनाउको नक्कल हो भन्ने थियो। भनेपछि एमालेको एउटा त्यही कुरो सिके। म अर्को भन्दैछु, अर्को नारा थियो, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने हाम्रो बजेटको नारा थियो। हामीले अगाडि बढाएको नारा थियो। त्यसलाई बाबुराम भट्टराईले के गरे? गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भनेर त्यसरी डिस्टोर्ट गरेर आफ्नो बजेटमा ल्याए। भनेपछि नेपालका कम्युनिस्ट पार्टीहरू विशेष त एमालेको जुन एउटा नीति पार्टी सञ्चालन गर्ने तौर तरिका सिक्दै कार्यान्वयन गर्दैछन्, जाँदैछन्। र आज पनि म तपाईँलाई भन्दैछु, प्रचण्डसँग असहमत को चाहिँ त्यहाँ छन्? विप्लव छन्, सिपी गजुरेल छन्, मोहन वैद्य छन्। तर तपाईँहरूले एउटा चाहिँ नराम्रो पद्धति राख्नु भएछ कि, जस्तो माओवादीले त्यही सिक्यो, तपाईँहरूले पनि त्यही भइरहेको छ, पार्टी फुटाको फुटाइ होइन। हामी कहाँ यो चाहिँ होइन, यो हामीले सिकाएको होइन। यो फुट चाहिँ मोहन विक्रमबाट सिकेका हुन्। एकलाई होइन, म भन्दैछु, इतिहासलाई भन्छु नि। प्रचण्डको त लिटरेचरमै छ त, एकलाई दुईमा विभाजन गर भन्ने उनको सिद्धान्तै थिएन। युद्धकालमा त्यो एप्लाई गरेका होइनन् भनेको। फुटमा रमाउने खास गरी नेपालमा चौथो महाधिवेशनको धार हो। मोहन विक्रमदेखि मोहन विक्रमसम्म, प्रचण्डसम्म आइपुग्दा 3 दर्जनभन्दा बढी टुक्रा चौथो महाधिवेशनको धारमा बनेका छन्। एमालेमा त तपाईँले हेर्नुभयो भने कतिवटा भए? तपाईँले हेर्नुभयो भने हामीबाट फुटे होइन, वामदेवसित गएर नआएका हुन् सिपी मैनाली होइन। सिपी मैनालीलाई अहिले पछ्याउँदै चाहिँ माधव नेपाल फुटतिर गएका छन्। पार्टी प्रमुख पार्टी प्रमुख भएका 2 जना नेता सिपी मैनाली र माधव नेपालले आफ्ना आफ्ना समूह बनाउनु भएको छ। बाँकी अरू जो बाहिर जानुभयो, अरू साथीहरूले फुटाएका मैले त 3टा सन्दर्भ न भने, 47 को, 54 को, 69 को र अहिले 78 को 4 पटक एमाले धारमा विभाजन आछ। यस्तो हेर्नुभयो भने त तपाईँले कङ्ग्रेसमा हेर्नुहोस्, 36 समूह, 74 समूह, 38 समूह, देउबा समूह, के समूह, कतिचोटि 1 दर्जनभन्दा 1.5 दर्जन। तपाईँहरूलाई चाहिँ कम्युनिस्ट पार्टीभित्रकै एउटा किसिमको चाहिँ प्रश्न उठ्छ क्या, कम्युनिस्ट पार्टीहरूभित्र चाहिँ यो फुटको राजनीति चाहिँ किन गरिन्छ? कम्युनिस्ट पार्टी चित्त नबुझ्ने बित्तिकै पार्टी फुटाएर जाने, भागबण्ड नमिल्ने बित्तिकै पार्टी फुटाएर जाने, यो क्रम चाहिँ कम्युनिस्ट मात्रै हो भन्ने एउटा प्रश्न गम्भीर उठ्छ। कम्युनिस्टमा होइन, त्यो फुट्नेहरूलाई सोध्नुहोस्। एक दिन तपाईँले स्टुडियोमा ल्याएर यो विषयमा एकदम राम्ररी सोध्न सक्नुहुन्छ मोहन विक्रम सिंहलाई, किन पार्टी फुट्छन्, किन उहाँसित रहेका मान्छेहरू फुट्दै हिँड्ने। उहाँले रोक्नु भएको यो फुट विभाजन यो खालको चाहिँ सिलसिलाको एकदम कसैले गुरु थाप्ने हो भने त उहाँलाई थापे हुन्छ। उहाँले बिउ रोप्नुभयो, त्यो तपाईँहरू पनि सिक्दै आउनुभयो। आज पनि उहाँ चाहिँ केपी ओलीका कारणले एमालेमा यस्तो उस्तो भन्दै लेख्दै हिँड्नुहुन्छ। उहाँको पार्टीमा के छ? अस्ति भर्खर सुदूरपश्चिम प्रदेशमा छुट्टै
समिति छुट्टै समानान्तर समिति बन्यो, समानान्तर प्रशिक्षण चलिरहेछन्। आज पनि त्यो पार्टी फुटको विभाजनको अन्तिम डिलमा छ र अन्तिममा मनविक्रम सिंह र दुर्गा पौडेल मात्रै त्यो पार्टीमा रहन्छन् कि भन्ने स्थिति छ के हिमालजी। त्यसो भएको हुनाले फुटको विरासतमा अगाडि बढेको उहाँहरू हो, हामी चाहिँ एकताको विरासतबाट अगाडि बढेको। यस सिलसिलामा मैले भने नि स्वस्थ कपालबाट पनि चाया झर्छ, माधव नेपाल त्यही चायाका रूपमा झरेका छन् के अहिले। मैले यो भन्दैछु तपाईँलाई, केही फरक पर्दैन पार्टीमा, यो फरक पर्दैन। चुनाव आउन दिनुस् न, आज हेर्दै जानुस् न। माधव नेपाल चाहिँ अब शेरबहादुर देउवाको सहयोगी बने बापत सरकारमा गइसकेपछि उनको बिचल्ली बिल्लीबाँट हेर्दै जानुस्। यो चाहिँ के रहेछ, के तत्त्व रहेछ, के भ्रम दिएको रहेछ। कागको बथानमा मिसिएर कोइलीको अभिनय गरेर धेरै दिन टिक्नेवाला छैन। तर तपाईँले भने जस्तै कपाल मध्ये भनौँ न स्वस्थ कपालमा पनि चाया झर्छ भने जस्तै, तर उहाँहरू पनि एउटा पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, एउटा ठुलै सङ्गठन लिएर जानुभएको छ। तर एमालेमा चाहिँ यो भनेको चाहिँ लगभग एउटा किता बाहिर गयो, त्यसले गर्दा एमाले चाहिँ अपाङ्ग जस्तो हुन्छ कि भन्ने शङ्का नि गर्छन् नि। होइन, एमाले अपाङ्ग हुन्न, एमाले ओदान होइन नि त अपाङ्ग त्यसरी हुने। बाबुराम भट्टराईले कुन तामझामका साथ नेपालका सबै ब्रोडसिटलाई ज्याकेट लगाइदिएर, लाखौँ लाखका ज्याकेट लगाइदिएर तामझामका साथ रङ्गशालाभरि भराउ भाडामा मान्छे ल्याएर पार्टी घोषणा गरे होइन नयाँ शक्तिको नाममा। बाबुरामको नयाँ शक्तिको बेलुन कहाँ फिस्स भइसक्यो। माधव नेपालको त नाम चाहिँ एकीकृत राखेको छ, अनि भएको देशको आशा भरोसाको केन्द्र पार्टी चाहिँ फुटाएको छ, एमालेलाई फुटाएको छ। आफ्नो व्यक्तिगत स्वार्थ इच्छा आसेपासेका इच्छा पुरा भएनन्। माधव नेपालले पार्टी किन फुटाउनु भएको रहेछ तपाईँले तथ्यमा हेर्नुहोस् न। अहिले त्यही रेलवेको एउटा जिएम नियुक्त गर्नुभएको छ एकजना झालाई, बागमती प्रदेशको प्रमुख नियुक्त गर्नुभएको छ यादवजीलाई। यस्तै 2-3वटा नियुक्ति नपाएर फुटाउनु भएको थियो त उहाँले। 2 थान मन्त्री बनाउन नपाएर फुटाउनु भएको थियो त। घटनाक्रमले किन त जस्तो तपाईँले त भन्नु पर्यो नि त, किन फुटाउनु भयो त? उहाँको के रह्यो भने एउटा बानी बिग्रियो के हिमालजी। के बिग्रियो भने 64 सालमा दुई ठाउँबाट चुनाव हार्नुभयो। गिरिजाप्रसाद कोइरालाले पनि माधवजीलाई भन्नुभयो, अब केपी शर्मा ओलीले पनि साथ सहयोगै दिनुभयो, अनि दुई ठाउँमा चुनाव हारेको मान्छे देशको प्रधानमन्त्री हुनुभयो 21 महिना। चुनाव जितेर आउनु परेन के। अनि अब महाधिवेशनबाट हार्नुभयो। महाधिवेशनबाट हारिसकेपछि उहाँलाई के परेको छ भने यो नेकपा एमाले मेरो बिर्ता हो, मैले बनाएको हो, यसमा मैले जे भन्यो त्यही हुनुपर्छ भन्ने उहाँलाई लागेको थियो। तर एमाले उहाँको बिर्ता त थिएन। यो त चाहिँ देशका 5 लाख अहिले 8 लाख पार्टी सदस्यहरूको साझा भविष्य हो एमाले त। माधव नेपाल त्यसमध्येको एक हो। लिडरसिपको हिसाबले उहाँ कोकेदेखि 31 सालदेखि लिडरसिपमा रहेको, जन्मिने बित्तिकैको जरसाप हो के माधव नेपाल। जन्मिने बित्तिकै जरसाप राणाकालमा हुन्थ्यो नि त, श्री 3 का छोराहरू जन्मिने बित्तिकै जरसाप हुने, त्यही अन्तर्गत लिडरसिपमा आउनुभयो। पछि मुख्य नेता कुन पृष्ठभूमिमा हुनुभयो तपाईँलाई मैले भने। यो स्थितिमा आउनुभयो र अहिले चाहिँ उहाँलाई असह्य भयो। केपी शर्मा ओली एक अवधि पार्टीको प्रमुख भएको र यस अवधिमा हासिल भएका उपलब्धिहरू उहाँलाई असह्य भए। किनभने उहाँले हेर्नुभयो आफ्नो कार्यकालको उपलब्धि हेर्नुभयो भने त एकदम चाहिँ बेहाल छ। आफूले छोड्दाखेरिको हालत पनि देख्नु भएको छ। उहाँले चाहिँ एकदम पार्टीलाई गुलजार बनाएर एकदम उपलब्धिको शिखरमा पुर्याएर छोड्या त होइन नि, 33 सिटमा झारेर साँगुर्याएर न भाले न पोथीको स्थितिमा नीतिहीन बनाएर पार्टी छोड्नु भएको थियो। 64-65 सालमा उहाँले राजीनामा दिँदाखेरिको अभिगत त त्यही हो। केपी शर्मा त्यस पछाडि पार्टीलाई भाले बनाउनु भयो। भाले भएन त। हिजो एमालेको हालत त्यो थियो। बाबुराम भट्टराई टुडीखेलमा भाषण गरेर उहाँले न भाले न पोथी बनाउनु भयो। बाबुराम भट्टराई लिङ्ग नछुट्टिएको पार्टी हो एमाले भन्दै टुडीखेलबाट भाषण गर्दाखेरि पनि उहाँ केही बोल्न सक्नुहुन्थेन, नाजवाफ हुनुहुन्थ्यो। केपी शर्मा झलनाथ खनालले तेस्रो स्थितिबाट दोस्रो हैसियतमा पुनर्स्थापित गर्नुभयो पार्टीलाई। केपी शर्मा ओलीको नेतृत्वमा आएपछि त नेपालमा एक्लै प्रधानमन्त्री, 2/3 हाराहारीको प्रधानमन्त्री, 7 मध्ये 6 प्रदेशको चाहिँ मेजोरिटीका प्रान्तीय सरकारहरू प्रादेशिक सरकारहरू बनाएको, 753 मध्ये चाहिँ झन्डै 400
स्थानका स्थानीय तहका सरकार एमाले एक्लैले 45% जितेको होइन। तर आज के गर्नु सर विडम्बना तपाईहरु जहाँ केही विडम्बना भएको छैन। मन्त्रीहरु प्रधानमन्त्री पनि चाहिँ अहिले हट्नु भएको छ मुख्यमन्त्री हट्नु भएको छ सुन्नुस् हिमालजी ल्याउनु गण्डकी प्रदेशमा मुख्यमन्त्री हट्नुभयो एकजना दिपक मनाङेलाई उहाँहरूले खरिद गरेका कारणले र जनमोर्चाभित्र चाहिँ अब जित्ने एमालेको भोटले अनि त्यो चाहिँ राजनीतिक रूपमा बेइमानी गरेर काङ्ग्रेसलाई बनाउन जानुभएको कारणले गण्डकीमा लुम्बिनीमा के रङ्गिलाहरू चलेका छन् तपाईँले सार्वजनिक देख्नुभएकै छ। त्यहाँ हामी चाहिँ अहिले पनि 37 स्थान हाम्रो बरकरार छ। त्यहाँ मुख्यमन्त्रीले कति प्राप्त गरे भन्दा 41 स्थान प्राप्त गरेर मुख्यमन्त्री हामी चाहिँ कुन सङ्ख्यात्मक स्थितिमा छौँ तपाईँले देखिहाल्नुभयो। बागमती र 1 नम्बर प्रदेशको मुख्यमन्त्री अहिले पनि हाम्रै हुनुहुन्छ। अब चाहिँ तपाईँले कर्णाली प्रदेशमा हेर्नुभयो भने 39मा 16 स्थान त हाम्रै छ, 4 स्थान रिक्त छ। 35मा 16 स्थान त हाम्रै छ। अनि कङ्ग्रेसदेखि चाहिँ के अरे माधव नेपालको एउटा अनुशासनहीन समूह र माओवादी केन्द्रको सरकार चलेको। सुदूरपश्चिममा हेर्नुभयो भने अब त्यहाँ सरकार लडखडाइरहेछ। चाहिँ त्रिलोचन भट्टको नेतृत्वको सरकार त अब लडखडाइरहेछ। खेमाको 4 जना मुख्यमन्त्री त बाहिरै गइसक्नु भयो होइन। मुख्यमन्त्री त राजीनामा दिनुभयो, नयाँ मुख्यमन्त्री बनाउन बाटो पनि खोल्नुभयो, 2 जना त आउनु पनि भयो। अरू 2 जना 1 जनाको सङ्ख्यात्मक स्थितिका हिसाबले हामी चाहिँ हाम्रो लिडरसिपले पनि अब चेतेको हुनुपर्छ, बुझेको हुनुपर्छ। सर मैले हजुरलाई यो लिडरसिपको विषयमा अलिकति एउटा प्रश्न गरेँ। जस्तो नेपालका नेताहरूले चाहिँ विशेष गरी नेतृत्वले त्यो पावर चाहिँ आफूमै केन्द्रीकृत गर्दाखेरि नेतृत्व चाहिँ मत्ता हात्ती जस्तो र कार्यकर्ता चाहिँ दास जस्तो भयो भनेर भन्छन्। यो चाहिँ नेकपा एमालेको हकमा होइन, अरू पार्टीका हकमा हेर्नुभयो भने पुर्ख्यौली विरासतमा प्राप्त मठ जस्तो त्यस्तो रूपमा चाहिँ अभ्यास गरेको पाइन्छ। तपाईँ चौथो महाधिवेशन हुँदै आजसम्म आउनुभयो भने नेकपा मसाल मोहनविक्रम सिंहको व्यक्तिगत तजविजको चाहिँ अखडा हो। माओवादी केन्द्र पुष्पकमल दाहालको 33 वर्षदेखि उनको मात्रै छ त। त्यहाँ कसैले वैकल्पिक नेतृत्वको कुरा गर्नसम्म पाएको छ? कुरा गर्नेहरू त कहाँ पुगिसके त? हामी कहाँ त? तपाईँ भन्नुहोस्। प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले प्रचण्ड माधव नेपाल सबैलाई भन्नुभएको होइन र म अर्कोचोटि प्रधानमन्त्री हुन्न, चुनावमा जाउँ, पार्टीलाई मेजोरिटीमा ल्याउँ, तपाईँहरू मध्येबाट हुनुहोस्, प्रचण्डजी तपाईँ हुनुहोस्। म पार्टी महाधिवेशन कि त माधव नेपालको कि चाहिँ प्रचण्डको कि त केपी शर्मा ओलीको तिनजनाको त्यही लेभलको। अनि म भन्दैछु अनि उहाँ त दयामाया गरेर किस्तीमा आफै पार्टी बनाएर आफै समूह बनाएर छलछाम गरेर होइन, उहाँ त खुला रूपमा भिरकुटी मण्डपमा निर्वाचन गरेर पार्टी अध्यक्ष हुनुभयो। एक अवधि उहाँले अझै पुगेको छैन। अब 10औं महाधिवेशन हामी मङ्सिरमा गर्दैछौँ। परिस्थितिले उहाँ चाहिँ म फेरि हुन्छु भन्ने स्थितिमा भन्दा पनि कार्यकर्ताले, आम जनताले, पार्टीलाई मतदान गर्ने शुभेच्छुकहरूले, मतदाताले र पार्टीको कार्यकर्ता पङ्क्ति र नेतृत्व पङ्क्तिले तपाईँको नै अपरिहार्यता रह्यो भन्दा उहाँ फेरि हुनुहुन्छ। उहाँले चाहिँ म नै अपरिहार्य हुँ भनेर 33 वर्ष हुँदाखेरि पनि तृप्त नहुने, नअगाउने त्यो मनोदशा त। सर मैले यो प्रश्न किन सोधेको भने जस्तो नेताको चाकडी गर्नुपर्ने, मन्त्री हुनको लागि पनि, संसद हुनको लागि पनि यो चाहिँ एउटा पावर सेयरिङको यो चाहिँ एउटा जुन काम एउटा हुन्छ यो नभएको कारणले गर्दा भयो भनेर आम मानिसहरूको गुनासो आएको हुनाले त्यस रूपमा छैन। अरूका कुरा हेर्नु, यो एमालेमा पनि चलेको छैन त्यो रूपमा हेर्नुहोस् न। जस्तो शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भए, रामचन्द्रले चाहिँ त्यो मुख मिठ्याउँदै बस्ने बाहेक अरू के गर्न पाए त? सहेरै बसेका छन् त। हामी कहाँ त हेर्नुभयो भने मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो पार्टी अध्यक्षका रूपमा, उहाँले ह्यान्डओभर गर्नुभयो। पछि माधव नेपाल हुनुभयो, झलनाथ खनाल हुनुभयो, केपी ओली हुनुभयो, केपी शर्मा ओली हुनुभयो। नेतृत्वमा चाहिँ हाम्रो त हस्तान्तरणको पनि प्रक्रिया छ, न्यायोचित पनि छ। 21 महिना माधव नेपाल हुनुभयो, चाहिँ 50 महिना केपी शर्मा ओली हुनुभयो, 7 महिना झलनाथ खनाल हुनुभयो, 9 महिना मनमोहन अधिकारी हुनुभयो। हामी कहाँ त त्यो छ? हामी कहाँ त एकपछि अर्को चाहिँ प्रधानमन्त्री पनि अल्टरनेटिभ, नेतृत्वमा पनि अल्टरनेटिभ, अझ 70 वर्षमा पार्टी नेतृत्वबाट रिटायर हुने र 2 कार्यकाल भन्दा बढी कार्यकारी जिम्मेवारीमा नरहने हामीले त विधानमा व्यवस्था गरेका थियौँ। विशेष परिस्थितिका कारणले आज पार्टीभित्रका राष्ट्रिय अन्तर्राष्ट्रिय चुनौतीहरूलाई मध्यनजर गरेर पार्टीले त्यसमा रिभ्यू गर्न सक्छ।
केपी शर्मा ओलीकै नेतृत्व एक महाधिवेशनसम्म र एक आम निर्वाचनसम्म यो पार्टीलाई जरुरी छ भन्ने पार्टीव्यापी मनोदशा छ, त्यो चाहिँ भावना छ। यो हिसाबले छलफल चलिरहेको छ। अब आउने महाधिवेशनमा केपी शर्मा ओली अध्यक्षको लागि उठ्नुहुन्न होइन, पार्टीव्यापी मनोदशा होइन, पार्टीव्यापी मनोदशा। त्यही भएर त हामी वैशाख असोजको पहिलो हप्ता विधान अधिवेशन गर्दैछौँ र विधानका सबै अपडेटहरू त्यहाँ गर्छौँ। र अहिले म तपाईँलाई भन्दैछु, केपी शर्मा ओली आफ्नो इच्छाले भन्दा पनि पार्टीको र देशको आवश्यकताले, मैले अघि भने नि तपाईँलाई एउटा सूत्रीकरण, हामी कहाँ बहुत प्रचलित सूत्रीकरण के छ भने एक महाधिवेशन उहाँको नेतृत्वमा, एक आम निर्वाचन उहाँको नेतृत्वमा, त्यसपछि उहाँ रिटायर हुनुहुन्छ। 2 कार्यकालभन्दा बढी उहाँ हुनुहुन्न। 70 वर्षको हदम्याद त यस्तो हो, 70 वर्षको हदम्यादका हिसाबले पनि मङ्सिरमा महाधिवेशन हुँदा उहाँलाई 70 वर्ष लाग्दैन। उहाँ चाहिँ मङ्सिरमा निर्वाचित हुँदा 70 वर्ष चाहियो। 69 वर्ष 364 दिनसम्म पायो। होइन, त्यस्तो होइन, 364 दिन होइन, निर्वाचित हुने मितिसम्म उहाँ 70 वर्ष पुगिसकेको हुनु भएन। हाम्रो वैधानिक व्यवस्था त्यो हो। र केपी शर्मा ओली 2078 साल फागुन 11 गते 70 वर्ष पुग्नुहुन्छ। हामीलाई वैधानिक हिसाबले तपाईँलाई जन्ममिति थाहा छ है? अनि त्यो त थाहा छ, किनभने हामी जन्मदिन उहाँको कार्यक्रमहरूमा सेलिब्रेसन पनि गरेका छौँ। प्रधानमन्त्रीका रूपमा प्रधानमन्त्रीको जन्मदिन आफै ठिक छ। अब अलिकति फरक प्रसङ्ग हामीसँग समय अलिकम छ। एमसीसीको विषयमा तपाईँको धारणा, विशेष गरी एमसीसीको विषयमा अहिले धेरै बहसहरू पनि भए, धेरै छलफलहरू पनि भए, एउटा किसिमको चर्चा परिचर्चा पनि भए, तर सूर्य थापाको एमसीसीको बारेमा प्रष्ट धारणा के हो? अहिले मेरो धारणाले के अर्थ राख्छ एमसीसीका बारेमा? अहिले शेरबहादुर देउवाको, पुष्पकमल दाहालको उहाँहरू चाहिँ मुखमा पानी हालेर मौन बसिरहनु भएको छ एमसीसीका बारेमा। एमसीसीको बारेमा आज होइन, 75 साल असार 31 गते तत्कालीन सरकारले एमसीसी सम्बन्धी अमेरिकी सरकारसँगको सम्झौता अनुमोदनका लागि पार्लियामेन्टमा लगेको छ। तपाईँ सूर्य थापालाई सोधेर यसबारेमा केही घिउ लाग्दैन। म भन्दैछु, तपाईँ अग्नि सापकोटालाई सोध्नुहोस्, उनी किन एमसीसीलाई चाहिँ त्यहाँ बन्धक बनाएर राखेका छन् त्यो एजेन्डा। म तपाईँलाई भन्छु, नेपालका सबै ऋण अनुदानका फरेन एड ग्रान्टका विषयहरू पार्लियामेन्टलाई नोटिस गरिन्छ र पार्लियामेन्टले अनुमोदन गरे हुन्छ। जस्तो तपाईँको सिधा जवाब हो क्या, यो नेपालको लागि ठिक छ कि छैन भन्ने प्रश्नमा चाहिँ के भन्नुहुन्छ? व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ? व्यक्तिगत रूपमा म अहिले सांसद छैन। सांसद नभएको हुनाले संसदमा विचाराधीन विषयमा लङ्कामा सुन्छ कान मेरो बुचै भन् जस्तो कुरा गरेर के अर्थ भयो? म पार्लियामेन्टेरियन हुन्थेँ र मतदानको स्थिति आउँथ्यो भने म आँखा चिम्म गरेर समर्थन गर्थेँ, किनभने यो 7वटा प्रधानमन्त्रीहरूको प्रक्रियाबाट गुज्रिएको छ। प्रोजेक्ट विद्युत अन्तर्देशीय विद्युत प्रसारण लाइनको जुन परियोजना हो उहाँहरू संलग्न भएर छानिएको छ। त्यो अन्तर्देशीय विद्युत प्रसारण लाइन हाम्रो देशको आवश्यकता हो। कुलमान घिसिङ चाहिँ बोल्दैनन् अरे, कुलमान बोल्दैनन् भनेर देशका सबै विवेक भएका मान्छे बोल्दैनन् त। हस् सर, समय र संवादको लागि धन्यवाद। धन्यवाद। दर्शकबिन, आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका नेता सूर्य थापा। उहाँसँग आज हामीले नेकपा एमाले विभाजित भइसकेपछि नेकपा एमालेले भोलिको बाटो कसरी तयार पारेको छ, भोलिका कार्ययोजनाहरू कसरी तयार पार्दैछ र नेकपा एमालेको आगामी महाधिवेशन र विशेष गरी पार्टीका नीतिहरू कस्ता छन्, यिनै विषयमा केन्द्रीकृत भएर कुराकानी गऱ्यौँ र हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।